गत शुक्रबारबाट रिलिजमा आएको फिल्म मिस्टर झोलेले दुई दिनमा 1.2 करोड कमाई गर्यो। फिल्मका सहनिर्माता तथा रङ्गकर्मी मणिराम पोखरेलका अनुसार मिस्टर झोलेले गत शुक्रबार र शनिबार गरी दुई दिनमा 1.10 करोड रुपैयाँ नेट कलेक्सन गरेको छ। उनका अनुसार फिल्मले दुई दिनमा काठमाडौँ उपत्यकाभित्र 70 लाख र उपत्यका बाहिर 40 लाख रुपियाँ कलेक्सन गरेको हो। कबड्डी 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 र पुरानो ढुङ्गा जस्ता फिल्मका निर्देशक रामबाबु गुरुङले यस फिल्मबाट अघिल्ला फिल्मभन्दा फरक ढङ्गको प्रतिक्रिया पाएका छन्। टेकेन खड्का तथा सिनेमा आर्टको प्रडक्सनमा बनेको फिल्म मिस्टर झोलेको कार्यकारी निर्माता रौनक विक्रम कडेल हुन्। फिल्ममा दयाहाङ राई, प्रवीण खतिवडा, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, सरोज अरियाल, दिया फुन, वर्षा राउत, अरुण कार्की, लक्ष्मी बरदेवा, निरु खड्का लगायतले मुख्य भूमिकामा अभिनय गरेका छन्। शैलेन्द्र ध्वज कार्कीले छायाङ्कन गरेको फिल्ममा प्रस्वत सङ्गीत रोहित साक्य, प्रस्वत ध्वनि उत्तम न्यौपाने तथा सम्पादन हिमेश श्रेष्ठको रहेको छ। धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.